साथीहरु भिडियो मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन त्यसै अल भन्ने आइकनलाई प्रेस गर्न नबिर्सनुहोला यस्तै भिडियोहरु हेर्नको लागि। साथीहरु नमस्कार। आजको यस भिडियोमा चाहिँ हामीले डबल पावर सकेट कसरी कनेक्सन गर्ने भनेर चाहिँ बताउने गइरहेको छु र कनेक्सन यसमा चाहिँ आजको भिडियो चाहिँ मैले कनेक्सन चाहिँ गरिसकेको पावर सकेटमा कसरी कनेक्सन भएको हुन्छ र तपाईले फेज न्युट्रल कहाँ दिने भनेर चाहिँ आज बताउन गइरहेको छु। कनेक्सनको भिडियो चाहिँ मैले माथि डिस्क्रिप्सनमा पनि राख्दिने छु र तपाईले मेरो डिस्क्रिप्सन लिंकमा पनि गएर तपाईले चेक गर्न सक्नुहुन्छ। र म केही समय अगाडि चाहिँ मैले त्यो बनाइसकेको थिएँ र त्यसमा चाहिँ केही कमेन्टहरु आएको थियो, त्यहाँनिर मिलेको छैन कनेक्सन भन्नुभएको छ, न्युट्रल फेज जोड्ने ठाउँै छैन भन्नुभएको थियो र मैले त्यही जुन पहिला कनेक्सन गरेको भिडियोको पावर सकेट थियो त्यसलाई चाहिँ मैले काम गर्नको लागि यहाँनिर युज गरेको छु। यसरी चाहिँ मैले यसलाई त्यही पावर सकेट नै हो तपाईलाई भिडियोमा देखाएको पावर सकेट अहिले पुरो भइसकेको छ। त्यसलाई चाहिँ मैले यसरी कहीं सप्लाईको लागि चाहिँ म युज गर्ने गर्छु र आज चाहिँ म यसमा चाहिँ कनेक्सन कसरी भएको थियो र यसलाई मैले न्युट्रल फेज कसरी कनेक्सन गरे भनेर चाहिँ म तपाईलाई देखाउन गइरहेको छु। र आउनुस् म ढिला नगरी यसलाई चाहिँ खोलेर तपाईलाई देखाउन गइरहेको छु है त। र साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ म चाहिँ यसमा कसरी कनेक्सन गरेको थिएँ भनेर देखाउन गइरहेको छु। तपाईहरुले चाहिँ एकदमै डाउटै गर्नुभयो त्यहाँनिर कनेक्सन गर्नै मिल्दैन भनेर चाहिँ त्यो भिडियोमा धेरै कमेन्टहरु गर्नु भएको रहेछ। त्यसकारणले मैले चाहिँ यो भिडियो बनाएको हो। यहाँनिर देख्न सक्नुहुन्छ त्यो भिडियोमा मैले यसरी नै कनेक्सन गरेको छु। यहाँबाट म सुरु गर्छु। यो दुईटा चाहिँ इन्डिकेटरको तारलाई मैले सिधै लिएर गएर 5 पिनको पोइन्टमा लिएर गएर जोड्दिएँ। देख्न सक्नुहुन्छ यतादेखि एउटा तार आयो, यतादेखि आएर यसमा जोड्दिएँ मैले, अर्को तार चाहिँ यतादेखि आयो यहाँनिर यसमा जोड्दिएँ। देख्न सक्नुहुन्छ र अर्को सकेटको लागि पनि इन्डिकेटर यहाँनिर आयो, यहाँनिर जोड्दिएँ, यहाँनिर आयो, यहाँनिर जोड्दिएँ। त्यसपछि स्विचको हामीले के गर्यौं भन्दाखेरि दुईटा कनेक्सन पोइन्ट स्विचमा हामीले दुईटालाई सप्लाई दिनु पर्यो। दुईटा स्विचलाई हामीले एकैचोटी सप्लाई दिनको लागि चाहिँ सिधै यहाँनिरबाट लिएर आएर मैले यसरी घुमाएर चाहिँ यसरी लिएर आएर अर्को स्विचमा पनि एकैचोटी सप्लाई दिएँ। अनि यो स्विचबाट चाहिँ एउटा आएको तारलाई यहाँनिर हामीले फेज दिएँ। मैले यहाँनिर छिलेर यसरी चाहिँ यहाँनिर यो चाहिँ फेजको तार गयो। अर्थिङ चाहिँ मैले यहाँ जोडेको छैन है त साथीहरु। यो चाहिँ म युज गर्नको लागि एकैछिन कामको लागि सप्लाईको लागि मेसिनहरु चलाउनको लागि चाहिँ यसरी बनाएको थिएँ। र यहाँनिर देख्न सक्नुहुन्छ न्युट्रलको लागि चाहिँ यतादेखि हाम्रो न्युट्रल आयो, न्युट्रल आएर सिधै एउटा यो 5 पिन सकेटमा आयो, 3 पिन सकेटमा आयो। यहाँनिर 3 पिन सकेटको हामीले न्युट्रलको पोइन्टमा यसरी जोडिदियो र सँगै एउटा तार लिएर आएर त्यही तारलाई हामीले लिएर आएर हामीले यता पनि जोडिदियौँ। बुझ्नुभयो? यहाँनिर यसरी यहाँनिर न्युट्रल यहाँनिर फेज यसरी हामीले दियो। अरु चाहिँ हामीले केही गरेको छैन। स्विचदेखि लिएर आएर यसमा दियो, यसरी लिएर आएर यसमा दियो, अर्को स्विचबाट लिएर आएर पनि यसमा दियो। यति नै हो साथीहरु भिडियो। देख्न सक्नुहुन्छ केही छैन यसमा साथीहरु। तपाईले इजी वे तरिकाले कनेक्सन गर्न सक्नुहुन्छ। पहिला स्विचबाट लिएर आएर एउटा यसरी जम्पर वायर चाहिँ तपाईले लिएर आएर यसमा कनेक्सन दिनुस्। त्यसपछि यो लिएर आएर अर्को स्विच अर्को यो सकेटलाई पनि यसरी दिनुस्। त्यसपछि सँगै जोड्दाखेरि चाहिँ इन्डिकेटरको तारलाई पनि जोडिदिनुस्। त्यसपछि तपाईले घरमा युज गर्दै हुनुहुन्छ भने चाहिँ तपाईले यहाँबाट यहाँनिर लिएर आएर अर्थिङको तारलाई पनि जोडेर सेम यसै गरी तपाईले बीचबाट छिरेर तपाईले कनेक्सन दिन सक्नुहुन्छ। इजी वे तरिकाले म तपाईलाई देखाएको छु। देख्न सक्नुहुन्छ यसरी चाहिँ मैले यसमा कनेक्सन गरेको छु। र साथीहरु म यसमा लाइन पनि दिन गइरहेको छु। यो बोर्डमा चाहिँ तपाईले भन्नुभयो कहाँबाट कसरी आउँछ हामीलाई थाहा भएन, तपाईले लाइन दिनुस् पनि भन्नुभएको एक दुईटा साथीहरुले। र म तपाईलाई यसमा लाइन दिएर टेस्टरको सहायताले चेकिङ पनि गरेर म तपाईलाई देखाउने छु है त। र साथीहरु यहाँनिर देख्न सक्नुहुन्छ म यसमा लाइन दिइसकेको छु। यो बोर्डमा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ यसमा चाहिँ इन्डिकेटर बोलेको छ। यतापट्टिबाट यसलाई अन गर्दाखेरि मात्र इन्डिकेटर बोल्छ यसरी जोड्दाखेरि।
यसलाई पनि अन गर्दाखेरि मात्र यो इन्डिकेटर बल्छ। यसरी चाहिँ म यसमा कनेक्सन गरेको छु। यहाँनिर यसमा चाहिँ हामीले फेज दिएका छौँ है त, तपाईँलाई भनिसकेँ। फेज आयो यहाँनिर देख्न सक्नुहुन्छ। म इन्डिकेटर टेस्टरको बत्ती यहाँनिर बोल्यो, देख्न सक्नुहुन्छ कि फेज आयो र यो स्विचलाई मैले अफ गरिदिएँ। अफ गर्दाखेरि अहिले मास्तिर स्विचभन्दा मास्तिर हामीले फेज आएन, देख्न सक्नुहुन्छ। र स्विच मैले तलबाट अन गर्छु, अन गर्दाखेरि यहाँनिर मास्तिर स्विच लाइन आयो। त्यसपछि यहाँनिर यसरी यो तारको सहायताले यसरी घुमेर लाइन आयो, यसरी आएर यहाँनिर लाइन आयो र हामीले यसरी 5 पिनलाई यसरी 3 पिनलाई चाहिँ लाइन गयो यसरी चाहिँ। अनि तपाईँले इन्डिकेटरलाई पनि लाइन गयो, बुझ्नुभयो नि। एकदमै डेमो तरिकाले तपाईँलाई लाइनै दिएर देखाएको छु। र अर्को स्विचमा पनि त्यसै गरी सेम टु सेम यसलाई यहाँनिरबाट लाइन आयो अहिले। त्यसपछि मैले स्विच अन गरेपछि अहिले मास्तिर छैन, देख्न सक्नुहुन्छ होइन। यहाँनिर मास्तिर आएको छ अहिले। त्यसपछि यहाँनिर अहिले मास्तिर छैन, मैले स्विच अन गरेँ, मास्तिर आयो। मास्तिर आएर घुमेर यहाँबाट यहाँ आयो, यहाँनिर यहाँ आयो। त्यसपछि इन्डिकेटर बलिरहेको छ, इन्डिकेटरलाई पनि सप्लाई भयो। यसरी चाहिँ तपाईँले दायाँ। अनि तपाईँले कतिपय साथीहरूको कुरा के हुन्छ भन्दाखेरि न्युट्रल फेजको कुरा गर्नुहुन्छ, यता लाइन यता न्युट्रल दिए त्यो बाबा केही हुँदैन हजुर। यहाँनिर लाइन दिए पनि केही हुँदैन, यहाँनिर न्युट्रल दिए पनि केही फरक पर्दैन। र साथीहरू कस्तो लाग्यो भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। आगामी दिनमा यस्तै इलेक्ट्रिक सम्बन्धी भिडियो, टेक भिडियो मैले अपलोड गरि नै रहनेछु भन्न चाहेँ। हस् साथीहरू, धन्यवाद।